मोरङ सुनसरी सेवा समाज विदेशमा रहेका मोरङ र सुनसरी जिल्लावासीहरूको साझा सामाजिक संस्था हो। यसलाई छोटकरीमा मौसु भनिन्छ। विभिन्न कारणले नेपाल बाहिर रहेका मोरङ सुनसरी जिल्लावासीहरूलाई एकताबद्ध गर्ने, त्यहाँ आइपर्ने समस्याहरूलाई समाधानका लागि सहजीकरण गर्ने उद्देश्यका साथ कतारबाट सुरु भएको यो संस्था समयक्रमसँगै सापेक्षित कार्ययोजनाहरू तय गरेर क्रियाशील हुने गरेको छ। पछिल्लो समयमा मातृभूमिको समृद्धिको लागि सकेको योगदान गर्ने, सदस्यहरूको व्यक्तित्व विकास, उद्यमशीलता विकासमा सहयोगी भूमिका खेल्नुका साथै यसका शाखा तथा अभियन्ताहरू विदेशी भूमिमा सक्रिय नेपालीहरूका अन्य सामाजिक गतिविधिमा समेत उल्लेखनीय भूमिका निर्वाह गर्दै उदाहरणीय बनिरहेका छन्। मौसु अभियान सन् 2001 मा कतारबाट सुरु भएको हो। यो केन्द्रीय संस्थाको रूपमा मोरङ र सुनसरी जिल्ला प्रशासन कार्यालयमा 2068 सालमा दर्ता भएको मोरङ सुनसरी सेवा समाज नेपालको कार्यालय इटहरीमा छ। प्रवासमा कतार, ओमान, युएई, बहराइन, कुवेत, जापान र साउदी अरेबियामा शाखा संस्था स्थापित छन् भने अस्ट्रेलिया, युरोप, दक्षिण कोरिया, अमेरिका, हङकङ लगायतका मुलुकमा समेत सम्पर्क स्थापना भई संस्था गठनको लागि समन्वय भइरहेको बताइएको छ। संस्थामा शाखा भएको देशबाट शाखा मार्फत नभएको देशबाट सिधै नेपालबाट आजीवन सदस्य बनेर आबद्ध हुन सकिने प्रावधान रहेको छ। हालसम्म शाखाहरूले आफ्ना देशमा विभिन्न सामाजिक गतिविधि गरिरहनुका साथै नेपालका गतिविधिहरूका लागि पनि सक्दो सहयोग गर्ने गरेका छन्। जिल्लाको स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने उद्देश्यका साथ कतार शाखाको सहयोगमा इटहरीबाट एउटा एम्बुलेन्स सञ्चालनमा छ। त्यस्तै शिक्षा क्षेत्रको विकासमा सहयोग गर्न शैक्षिक अक्षय कोष सञ्चालित छन्। मोरङ र सुनसरीका दुईवटा अनाथालयका अक्षय कोषमा आर्थिक सहयोग सहित थुप्रै सामाजिक कार्यहरू गरेको छ। त्यसका अलावा मोरङ र सुनसरीमा 17वटा भन्दा बढी आँखा शिविर गरेर हजारौं जिल्लावासीहरूलाई आँखा उपचार सेवा प्रदान गरिसकेको छ। भूकम्पको पीडामा विभिन्न जिल्लामा समेत पुगेर उल्लेख्य सहयोग गरेको थियो। जिल्लाभित्रका आपद विपदमा समेत सधैँ अग्रपङ्क्तिमा रहेर क्रियाशील रहने गरेको कारण दुवै जिल्लाका सबै स्थानीय निकायहरू, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वयात्मक सम्बन्ध रहेको छ। सामाजिक कल्याणकारी र मानवीय कार्यहरूमा विशेष गरी शाखाहरूको आर्थिक सहयोग र केन्द्रको संयोजनकारी भूमिका रहने गरेको छ। दिगो सामाजिक सेवाका लागि उद्यमशीलताको महत्त्वलाई मनन गर्दै मौसुले सदस्यहरूको व्यक्तित्व विकास गर्न र उद्यमशील बन्न सदैव प्रोत्साहन गर्ने गरेको छ। हाल सदस्यहरूको अगुवाई र संलग्नतामा सुनसरीको बकलौरीमा बहुउद्देश्य कृषि फार्म, विभिन्न व्यवसायमा लगानी गर्ने उद्देश्यका साथ इन्भेस्टमेन्ट कम्पनी, सर्वसाधारणलाई सहभागी गराउने उद्देश्यका साथ 3वटा सहकारी सञ्चालनमा छन्। विदेशमा रहेका आफ्ना सदस्यहरूको सिप पहिचान गर्ने, सिपको आधारमा समूह निर्माण गरी काउन्सेलिङ गर्ने कार्यलाई प्राथमिकताका साथ काम गरिरहेको छ। मौसुले सन् 2018 को अक्टोबरमा मोरङ र सुनसरी जिल्लाका सबै पालिका प्रमुख, उपप्रमुख, दुवै जिल्लाबाट निर्वाचित प्रदेशसभा सदस्यहरूको उपस्थितिमा इन्टरप्रिनरसिप कन्क्लेभ 2018 को आयोजना गरेको थियो। सो कन्क्लेभको प्रमुख अतिथि सामाजिक विकास मन्त्री जीवन घिमिरे रहनु भएको थियो। आजको राष्ट्रिय आवश्यकता यसका निमित्त यो संस्था कोभिड-19 को प्रभावपछि सिर्जना हुने अवस्थाको बारेमा समेत सचेत हुँदै गम्भीरताका साथ कार्ययोजना बनाइरहेको बुझिएको छ। अहिलेको अवस्थाबाट स्वास्थ्य र रोजगारीमा असर पर्नेहरूको तथ्याङ्क सङ्कलन गर्न र तत्काल समस्यामा रहेकाहरूलाई सहयोग गर्न,
नेपाल फिर्ता सहजीकरण गर्न मोसुले नेपालका सबै प्रवास शाखाहरूलाई निर्देशन गरिसकेको छ। रोजगारी गुमाएर नेपाल फर्कनेहरूलाई परामर्श दिन, रोजगारी तथा उद्यमशीलताका लागि सहजीकरण गर्न तत्परताका साथ प्रदेश सरकार र विभिन्न स्थानीय निकायहरूसँग निरन्तर छलफल गरिरहेको पाइएको छ। प्रदेश नम्बर 1 सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषमा आर्थिक सहयोग गरेको छ। स्थानीय निकाय र जनप्रतिनिधिहरूले पनि मोसुको पहल कदमीलाई सकारात्मक रूपमा लिएर सहयोग गर्ने वचन दिँदै आएका छन्। झण्डै 2 दशक पहिले निश्चित उद्देश्य लिएर स्थापित मोरङ सुनसरी सेवा समाज आज प्रवासीहरूका विभिन्न पक्षमा साथ दिन सक्ने भरपर्दो र जिम्मेवार सारथी अनि समृद्ध समाज निर्माणका लागि एउटा ऊर्जाशील सामाजिक अभियानको दिशामा लम्किरहेको छ। यस अभियानमा प्रवासमा रहेका सबै मोरङ र सुनसरीवासीहरूलाई सहभागी हुन आह्वान गर्दछौँ। सबै एउटै मालामा गाँसिन माध्यम होस् मोरङ सुनसरी अथवा मोसु। यस संस्थाको उत्तर प्रगतिको कामना। अन्य थप जानकारीका लागि www.mosu.org.np मा भिजिट गर्नुहोला। नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले पानसमा बत्ती बालेर गरेका थिए। देश विकासमा मेरो पनि भूमिका रहोस् भन्ने ध्यान नमासन्। ठीक त्यस्तै समूहमा मोसु अर्थात् मोरङ सुनसरी सेवा समाज पनि पर्दछ। मोरङ सुनसरी सेवा समाज नामक संस्थाको छाताभित्र आबद्ध हुँदै प्रवासमा रहेर आफूले सिकेको सिप, श्रम र पुँजीलाई आफ्नै माटोमा खर्चेर समृद्ध नेपाल बनाउने अभियानमा सहयोगी भूमिका निभाउन लालच छन् यी युवाहरू। मोरङ सुनसरी सेवा समाजको स्थापना सन् 2001 मा कतारमा भएको हो। कतारबाट सुरु भएको यो अभियानले नेपालमा भने विक्रम सम्वत 2068 मा मात्रै मूर्त रूप लिन पुग्यो। हाल यो संस्थाको शाखा कतार, ओमान, UAE, बहराइन, कुवेत, जापान लगायतका 6 वटा देशमा विस्तार भइसकेको छ भने बाँकी देशमा पनि शाखा विस्तार हुने क्रममा छ। यसैगरी संयुक्त राज्य बेलायत, अमेरिका र युरोपका विभिन्न देशमा पनि यसको शाखा विस्तारको क्रममा छ। स्थापना कालदेखि नै सामाजिक क्षेत्रमा काम गर्दै आएको यो संस्थाले बाढी, पहिरो, भूकम्प जस्ता महाप्रलयमा पनि प्रत्यक्ष रूपमा मानवीय सहयोग पुर्याउँदै आएको छ। यस संस्थाले रामलाल गोल्छा आँखा अस्पतालसँग मिलेर दर्जनौं भन्दा बढी पटक आँखा शिविर सञ्चालन गरिसकेको छ। ती शिविरबाट हजारौंले सेवा लिएका छन् भने 100औं भन्दा बढीले आँखाको दृष्टि पाएका छन्। साथै यस संस्थाले गर्ने कुरामा पनि जोड दिएका थिए। रहेका नेपालीहरूको बीचमा पनि त्यतिकै मात्रामा तपाईहरुले एउटा उदाहरणीय काम गर्नु भएको रहेछ। हामी अहिले मुलुकमा 3 तरहको सरकार बनिसकेको अवस्था छ। यी सरकार सकिसके पश्चात अब यहाँहरूले आफ्नो भूमिका, आप्रवासीहरूको भूमिका नेपालमा फर्किसकेपछि स्थानीय तह र प्रदेश सरकारले खेल्नुपर्ने भूमिकाको विषयमा यहाँले प्रदेश र स्थानीय तहका माननीय र पालिकाका अध्यक्ष, उपाध्यक्षलाई, प्रमुख र उपप्रमुखलाई बोलाएर जुन कार्यक्रम यहाँले यो आयोजना गर्नुभएको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। अहिले हामीले प्रदेश सरकारको तर्फबाट चाहे केन्द्रीय सरकारको तर्फबाट हिजोको जस्तो अवस्था छैन। हामीले नेपालको संविधान, त्यो संविधानभित्र टेकेर पार्टीहरूले आफूले बनाएका घोषणापत्र र त्यो घोषणापत्र मात्र होइन, संविधानले जे कुराहरूलाई उल्लेख गरेको छ
ती उल्लेखित कुराहरूलाई अब हामीले कार्यान्वयनको तहमा जाने बेला आएको छ। चाहे तपाईँ केन्द्रीय सरकारको मार्फतमा हेर्ने हो भने, सङ्घीय सरकारको मार्फतमा हेर्ने हो भने हामीले अहिले 17वटा कानुनहरू निर्माण भइसकेको अवस्था छ। ती 17वटा कानुन मौलिक हकसँग सम्बन्धित कानुनहरू छन्। त्यो चाहे शिक्षा, स्वास्थ्य, आवास र रोजगारी यी कुराहरू त्यसमा उल्लेखित छ। हामीले अहिले मौलिक हक अधिकारभित्र यो रोजगारीको सम्बन्धमा भन्ने हो भने अब त्यो कानुन पारित हुँदैछ, जसको माध्यमबाट हामीले यहाँ रोजगारीको सृजना गर्ने, सरकारले रोजगारीको सृजना गर्ने। यदि रोजगारी हामीले दिन सकेनौँ भने भोलि बेरोजगारहरूलाई बेरोजगार भत्ता दिने सम्मको कानुन अहिले पारित भइराखेको अवस्था छ। त्यो भयो भने हामीले अब बाध्य भएर तपाईँहरू जस्ता विदेशमा रहनुभएका व्यक्तिहरूको जुन प्रविधि तपाईँले चाहिँ हामी नेपालीहरू के गर्छौँ भने खालि पैसामै माग्ने कुरा गर्छौँ। कसले बेसी पैसा दिन्छ अनि विकास गर्ने भनेर हामी लाग्छौँ, तर त्यसो हुँदो रहेनछ। हामीले विदेशी पुँजी, प्रविधि र ज्ञान सिप हामीले जबसम्म भित्र्याउँदैनौँ तबसम्म हामीले विकास र समृद्धिलाई अगाडि बढाउन सक्दैनौँ। केराबारी गाउँपालिका प्रमुख रोहित कार्की, उर्लाबारी नगरपालिका प्रमुख खड्ग फागुर र बराहा नगरपालिका उपप्रमुख कमला मगरले कार्यक्रममा शुभकामना दिँदै मोसुको अभियानमा आफ्नो पालिकाले पूर्ण सहयोग गर्ने वचनबद्धता समेत व्यक्त गरेका थिए। साथै सोही क्रममा उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग फागुले मोसुको आगामी कार्यक्रम उर्लाबारी नगरपालिकामा गर्न प्रस्ताव समेत गरेका थिए। सो अवसरमा मोसु कतारका पूर्व अध्यक्ष एवं मोसुका विश्वव्यापीकरण संयोजक विनोद भट्टराईले मोसु अभियान उपलब्धि र सम्भावना विषयक कार्यपत्र पेश गरेका थिए। गोल्छाले प्राविधिक सहयोग गर्छ र हामीले नियमित रूपमा यसलाई हरेक गाउँमा जहाँ जहाँ हामीले पहिला गरेका छैनौँ नियमित रूपमा हरेक वर्ष 2-3वटा गर्दै हामीले आँखा शिविर, आँखा परीक्षण शिविर गर्ने गरेका छौँ। पूर्व प्रवासी नेपाली सञ्जालका महासचिव लक्ष्मी प्रसाद आचार्यले विदेशबाट फर्किएका नेपालीहरूको चुनौती र सम्भावना विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। त्यसैगरी मोसु कतार सल्लाहकार तथा NRN-ICC-का सरकारको भूमिका विषयक कार्यपत्रहरू प्रस्तुत गरेका थिए। ती नेपालीहरूले सदैव देख्ने सपना भनेको मुलुकको समृद्धि हो। नेपाल सरकारले एउटा नारा अगाडि सारेको छ, समृद्ध मुलुक र सुखी नेपाली। र हामी भन्दै गरेका छौँ धेरै लामो समयदेखि गैरआवासी नेपाली र नेपाल समृद्धिका साझेदार। र फेरि हामी भन्न थाल्यौँ समृद्धि हाम्रो सरोकार र उद्यमशीलता यसको आधार। हामीले यो भनाइलाई अघि सारेर, यो नारालाई मुख्य रूपमा अघि सारेर विदेशमा रहेका नेपालीहरूलाई एकत्रित गर्ने र विभिन्न सङ्घ संस्थाहरू मार्फत यो अभियानलाई अगाडि बढाउने गरेका छौँ। गैरआवासी नेपाली सङ्घ स्वभावैले नेपाल सरकारको आधिकारिक सामाजिक संस्थाको रूपमा नेपाल बाहिर काम गरिरहेको छ। त्यससँग हातेमालो गर्ने मोरङ सुनसरी सेवा समाज जस्ता अन्य धेरै जिल्लाका संस्थाहरू नेपाल बाहिर कार्यरत छन्। ती सबै सङ्घ संस्थाहरूको सामूहिक प्रयासबाट, समन्वयबाट मुलुकको समृद्धि गर्न सकिन्छ भन्ने सपना हामीले देख्दै आइरहेका छौँ। कार्यपत्र प्रस्तुत गर्ने क्रममा प्रस्तुताहरूले आफ्ना प्रवासका अनुभवहरूलाई पनि सहभागी बीच बाँडेका थिए। मोरङ सुनसरी सेवा समाजका अध्यक्ष रामनाथ भण्डारीको सभापतित्वमा सम्पन्न सो कार्यक्रमको सञ्चालन मोसु कतारका पूर्व अध्यक्ष TN बरालले गरेका थिए। सो सोसियल इन्टरप्रिनरसिप कन्क्लेभ 2018ले 5 बुँदे निष्कर्ष निकालेको छ। मोसु बीच समन्वय र सहकार्य गरिनेछ। अर्को, उद्यमशीलता विकासका लागि स्थानीय सरकार, NRNA र मोसु बीच साझा अवधारणा विकास गरी लगानीको वातावरण बनाउन तथा विदेशमा कमाएको पुँजी र सिकेको सिप, ज्ञान र प्रविधिलाई स्थानान्तरण गरी स्थानीय तहको विकासका लागि सदुपयोग गर्न सहकार्य र समन्वय गरिनेछ। बाध्यकारी वैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै
ऐच्छिक बनाउन आवश्यक सचेतना तथा जागरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारले सृजना गरेका सामाजिक आर्थिक विकृतिहरूलाई न्यूनीकरण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कार्यक्रमलाई सफल बनाउन समूह उपस्थित सम्पूर्ण प्रमुख अतिथि मोसु अभियन्ताहरू, सञ्चारकर्मीहरू तथा सबैमा हार्दिक धन्यवाद व्यक्त। सो निष्कर्ष बमोजिम प्रदेश र स्थानीय सरकारसँग मिलेर ठोस कार्यक्रम। अबको यात्रा भनेको समृद्धिको यात्रा, हरेकले समृद्धिको यात्रामा सामेल हुने यो आजको राष्ट्रिय आवश्यकता हो। यसका निमित्त सिप सिक्ने, बिना सिप बिना प्रविधि समृद्धि आउँदैन। मानवीय जनशक्तिले मात्रै समृद्धि आउँदैन। त्यसका निमित्त बुद्धि विवेक सहितको सिप आवश्यक हुन्छ, प्रविधि आवश्यक हुन्छ। जुन कुरालाई यहाँहरूले आफ्नो संस्थाको माध्यमबाट आफ्नो मूल ध्येय बनाउनु भएको छ, मैले यहाँहरूको प्रस्तुति हेरेँ, त्यसबाट के बुझेँ, संस्था जन्माउने कुरा आफैमा सजिलो छैन। संस्था स्थापना गर्नु, संस्थाले गरेका क्रियाकलापहरू पनि सार संक्षेप रूपमा प्रस्तुत गर्नु, ती सबै कुराहरू हेर्दा यहाँले मूलभूत रूपमा तीनटा उद्देश्य राखेको मैले अनुभूति गरेँ। पहिलो कुरा विदेशमा बस्ने नेपालीहरूलाई सङ्गठित गर्ने, आपसी एकता, आपसी समझदारी, आपसी सहयोगको वातावरण निर्माण गर्ने, सामाजिक सद्भाव विकास गर्ने, त्यो उद्देश्य ध्यान राख्नुभएको छ। दोस्रो, यहाँहरूले मुलुकको समृद्धिको अभियानमा सहयोग पुर्याउने, सरिक हुने उद्देश्य राख्नुभएको छ। त्यो समृद्धि प्राप्त गर्नका लागि उद्यमशीलताको विकास गर्ने, सिप विकास गर्ने उद्देश्य राख्नुभएको छ। यस अर्थमा आजको राष्ट्रिय आवश्यकतालाई यहाँहरूले आत्मसात गरेर तल्लो कुलको प्रयास यहाँहरूले गर्नुभएको छ। म यो प्रयासको पनि उच्च सम्मान गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जाने मोरङ सुनसरीका सबै युवा युवतीहरूलाई सङ्गठित गर्ने जुन प्रयास यहाँले गर्नुभएको छ, त्यो प्रयासको उच्च सम्मान गर्न चाहन्छु। यहाँहरूले देश विदेशमा गरेका अनुभवहरू छन्, आफ्नै आँखाले देखेका र भोगेका कतिपय अनुभूतिहरू छन्। तपाईहरूले कतिपय सिप आर्जन गर्नुभएको छ, ज्ञान आर्जन गर्नुभएको छ, त्यसलाई साट्ने, लेनदेन गर्ने एउटा राम्रो अवसर आज यहाँले प्रदान गर्नुभएको छ। कि सरकारवाला पक्ष, प्रदेश सरकार, प्रदेशका मान्य सभासदहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरू समेतलाई आमन्त्रण गरेर यहाँहरूले आफ्ना अनुभव र अनुभूति साट्ने जुन काम गर्नुभएको छ, यस खालको यो आयोजनाका निमित्त म प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट मुरी धन्यवाद। कार्यक्रमका अतिथि तथा मोरङ क्षेत्र नम्बर 3 प्रदेश सभा सांसद राजकुमार ओझाले रोजगारीको हक। अब यो संस्थाले अहिलेसम्म साउदीमा धेरै संस्थाहरू आए, धेरै संस्था आए, मात्र केमा सीमित भयो भने यो स्टेजमा आचरण गर्ने काम मात्रै सीमित भयो। संस्थाहरू धेरै नयाँ आयो, अन्नहरू त्यही पुरानो भेटियो। सायद त्यसमध्ये त गर्नुहुन्छ कि भने कुमारजी गर्नु भएन, थ्याङ्क गड, त्यसको लागि खुसी छु। अब यो संस्थाले राम्रो काम गर्दै जाओस् र हाम्रो सहयोगको साथ सधैँ हुनुहुन्छ। यो संस्थाले हरेक गर्ने कामहरूमा उहाँहरूबाट प्रेरणा लिएर हामी हरेक जिल्लामा नुवाकोटको भएको कारणले गर्दा मैले सिक्नुपर्ने कुराहरू, उहाँले गरेका कुराहरूलाई उहाँले धेरै चिजहरू त्यो मैले सिक्नेछु र मलाई त्यो पाठ पनि हो र उहाँले सधैँ हातेमालो गरेर सहयोग र साथ दिँदै पनि हिँड्ने नै छु। भर्खरै मात्रै अब आएको संस्थाले यत्रो काम गर्नुभएको छ। हुन त अब हामी साउदीमा कुमारजी जस्तो अलिकति जुझारु मान्छे रहन्छ नि, क्या हो, मसो 2001देखि भएर पनि आज 2020 लाग्यो। अस्ति भर्खर 2 महिना अगाडि मेरै निवासमा गठन भएको जस्तो लाग्छ मलाई, करिब 2 महिना पुग्नु लाग्यो जस्तो लाग्छ। त्यो दिन हामीले ताली बजाउँदै गर्दा, केक काट्दै गर्दा साँच्चीकै
जुजाले एउटा संस्था आयो, त्यसलाई हातेमालो हामीले गर्नुपर्छ भन्ने हामीले अनुभव गरेको थियौँ। त्यही हौसलाका साथ हामीले सल्लाह सुझाव र मबाट विवेकपूर्ण जे हुनसक्छ सहयोग गर्दै गयौँ। यस्तै गरी अब अरू संस्थाहरू पनि छन्। हाम्रो म त के भन्न चाहन्छु, अरू हुने संस्थाहरूलाई, आउने नयाँ संस्थाहरूलाई पनि स्वागत गर्छु र आउने संस्थाहरूलाई के म चाहिँ अब भन्छु भने म चाहिँ नेपाल दूतावासलाई एउटा के भन्न चाहन्छु भने अब प्रत्येक आउने संस्थाहरूले महिनाको चाहिँ आफ्नै फन्डमा आफ्नै संस्थामा रहने गरी 500,000 चाहिँ प्रत्येक संस्थाले चाहिँ एमएससीको नाममा चाहिँ जम्मा गरिदिनु, तर आफ्नै संस्थामा फन्ड रहने हिसाबले कार्यक्रम गर्नु पऱ्यो जस्तो लाग्छ। प्रब्लममा आयो कोही पनि हुँदैन, स्टेजमा धेरै हुन्छ होइन। अब आज पनि यस्तो हेरेँ म नाम मात्र देख्छु, पब्लिक देख्दैन। अब यो कुराहरू चाहिँ भविष्यमा आगामी दिनहरूमा अझ हुँदै जानु होला। किन भन्दाखेरि तपाईँहरू भनेको हाम्रो संस्था हो, राम्रो संस्था हो। ल यही भन्दै 2 शब्द जहिले भयो। आज हामी मोरङ सुनसरी सेवा समाजको प्रथम साधारण सभामा भेला भइरहँदाखेरि मलाई अलिअलि लज्जित बनाएको छ कि उहाँहरूको क्लिप्स हेर्दा, उहाँहरूको भिजन हेर्दा म यहाँ 20-22 वर्ष भइसक्यो भन्ने बेला मैले त्यही भन्ने गर्छु, 20-22 वर्षको सामाजिक काम गर्छु, रियादको गण्यमान्य हो भन्न कति पछि पर्दैन होइन। तर पनि मैले मेरो जिल्लाको लागि खास त्यस्तो विधि उदाहरणीय काम गर्न सकिरहेको जस्तो मैले महसुस गरेको छैन। आज उहाँहरूबाट यो हामीले सिक्नुपर्ने एउटा प्रेरणादायक कुरा जस्तो मलाई लागिरहेको छ, किनकि यो राम्रो काम हो। उहाँहरूले जबकि 2001 कतारमा स्थापना गरेर अहिले 7औं शाखाको रूपमा साउदी अरबमा स्थापना गर्दै गर्दै भर्खर जन्मेको संस्था भए पनि यहाँ अनुभवी साथी मेरा आदरणीय मित्र कुमार कार्की भएको भएर होला, उहाँले यस संस्थालाई जम्मा तदर्थ समिति गठन गरेको आज 1 महिना 20 दिनभित्रमै प्रथम साधारण सभा सफल गर्न सफल हुनुभएकोमा उहाँको ब्याक साइडमा अघि नै भन्नुभएको थियो, आज नै पछाडिबाट मेरो भूमिका राम्रो हुन्छ भनेको हो, पक्कै पनि उहाँको भूमिका राम्रो देखेको छु। र उहाँले यति मात्र नभइकन के छ भने यस मोरङ सुनसरी समाजले के गर्छ भने हामीले विदेशमा रहेर हामी रोजगारको लागि देशमा केही चान्स नपाएर, मौका नपाएर बाध्य भएर वैदेशिक रोजगारमा आउँदै गर्दा आज मैले 20-22 वर्ष बिताएँ, कसैले 10 वर्ष, कसैले 7 वर्ष, कसैले 8 वर्ष बिताउनु भएको छ भने, तर उहाँहरूले के गर्ने हामीले नगरे कसले गर्ने, हामी यतिका सुझबुझ भएका मान्छे नगरे के गर्ने भनेपछि विदेशमा आर्जेको सम्पत्ति, विदेशमा आर्जेको सिप, विदेशमा आर्जेको ज्ञान, विदेशमा आर्जेको भातृत्व प्रेमलाई लिएर एउटा सङ्गठन बनाएर एउटा चाहिँ आफ्नो गाउँलाई केही गर्ने उद्देश्यले उहाँ चाहिँ लगानी गर्दै हुनुहुन्छ, संयुक्त लगानी। त्यो संयुक्त लगानीले अघि हामीले बस्दा बस्दै कार्यक्रमको सञ्चालक हुँदाहुँदै उहाँहरूले भिडियो क्लिप मार्फत पनि देखाइसक्नु भएको छ कि 52 जनालाई त रोजगार दिइसक्नु भएको छ। भनेपछि यो अत्यन्त उदाहरणीय काम हो। यो काम हामीले किन नगर्ने? हामी यस्तै 52 जना विदेशी त परेन, 52 जना साथीहरूलाई नेपालमै रोजगार दिन सक्नुभयो भनेको यो उहाँको एकदम हाई एचिभमेन्ट हो। त्यसो हुँदाहुँदै अब 7औं छोराको रूपमा जन्मिँदैछ साउदी अरब। 7औं छोराको रूपमा जन्मिँदै गर्दाखेरि जेठा माइला साइला काइला राइला के गर्यो त्यो कुरा छोडिदिनुहोस्। अब जन्मिएको यो कान्छो छोरो अहिलेको लागि कान्छो हुनसक्छ, भोलि अरू पनि हुँदैछन्, 8औं ब्रान्च 9औं ब्रान्च हुनेछन्। तर यस 7औं ब्रान्च स्थापना गर्दाखेरि 7औं ब्रान्चका साथीहरूले पनि अझ त्यो पहिला जेठा माइलाले गरेको भन्दा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। र पूर्वका साथीहरूले अघि मेरो आदरणीय मित्र अरुण बेलवासी, नमराज सरले पनि भन्नुभयो यसको कार्यदिशा अलिक बुझिएन भन्नुभएको थियो। नम्बर 6 मा हेर्नु होला, उहाँहरूले भन्नुभएको छ कि हामी मोरङ सुनसरीले मात्रै गर्दैनौँ, यहाँ भइपरि आउने समस्यामा नेपाली दूतावाससँग समन्वय गरेर र साउदी अरबमा रहेका क्रियाशील संस्थासँग समन्वय गरेर यहाँ परेको भइपरि आउने दैविक प्रकोप, सामाजिक प्रकोप जुनसुकै समस्या पनि हातेमालो गर्नेछौँ भनेर उहाँले बुध नम्बर 6 मा पनि टिप्पणी गर्नुभएको छ। सरहरूले हेर्न बिर्सनु होला, यो जानकारी गराएँ। र आज फेरि पनि हामी गौरवान्वित भएका छौँ। यस अगाडिका उद्घाटन कार्यक्रममा हामीले भन्ने गर्थ्यौँ साउदी अरबमा फेरि अर्को कान्छो भाइ फेला पर्यो भन्थ्यो एउटा नयाँ समाज गठन गर्दा। यो कान्छो भाइ मात्रै नभएर अहिले हामीले जानकारी पाए हुन्छ मोरङ सुनसरी समाज साउदी अरेबिया लगभग मोरङ सुनसरी समाज लगभग 18 वर्ष पुरा गरिसकेको अवस्था रहेछ। यसले हामीलाई साउदी अरबको जुन नयाँ समिति गठन हुँदै गर्दा यसले छोरा पाएको पनि महसुस भएको छ। एउटा छोरा जन्मिएको छ साउदी अरबमा मोरङ सुनसरी सेवा समाजको। यसको
विशेष पहल गर्नुहुने मलाई लाग्छ हाम्रो सामाजिक अभियन्ता रुद्र कार्कीको उपस्थिति पश्चात यो अभियान चलेको हुनसक्छ। कुमार कार्कीज्यू सरी अब मैले पहिले भनिसकेको छु, जिउ र जिग्रो सक्छ, मिलाएर बुझ्नु होला। शुभ दिनमा यो साधारण सभा हुन गइरहेको छ। यसको भविष्य उज्जवल नै हो, उज्जवल होस् भेनो शुभकामना छ। दूतावासको तर्फबाट सबैको परिवारमा सुख शान्ति समृद्धि छास पनि शुभकामना दिन्छु भोलेनाथको कृपाले। अब आज यो साधारण सभामा यो नयाँ संस्थाहरू धेरै छन्, यहाँ 50 बढी भइसक्यो। ती सबै संस्थामा तर पहिचान बनाएको संस्था थोरै मात्र छन्। अब पहिचान बनाउनको लागि के गर्नुपर्छ त? एउटा हरेक संस्थाको आफ्नो चाहिँ उद्देश्य हुन्छ, त्यसमा आर्थिक उद्देश्य पनि बहुत राम्रो कुरा हो, अन्य कल्याणकारी उद्देश्य पनि हुन्छ। मोरङ सुनसरी समाज एउटा खास जिल्लाहरू, 2टा जिल्ला केन्द्रित नामाकरण लिएर यो खुलेको हो, जसमा कि मोरङ र सुनसरीबाट आएका श्रमिकहरूले जम्मा गरेको पैसाबाट त्यहाँकै आर्थिक गतिविधिहरू सञ्चालन भइरहेको छ। मोरङ सुनसरी जिल्ला अन्तर्गत 18 करोड रुपियाँ लगानी भइसकेको छ। 34 करोडको टर्नओभर छ भनेर यहाँ प्रेजेन्ट गरियो। 52 जनालाई रोजगारी दिएको छ। असाध्यै प्रशंसनीय सराहनीय कुरा हो। यसको अर्को पक्ष हामी के हेर्छौँ भने कुनै सामाजिक संस्थाको यहाँ श्रमिकले आफ्नो रगत पसिनाको कमाईबाट प्रदेशमा कमाई गर्छ, जन्मेको ठाउँमा पैसा पठाउँछ, जन्मेको ठाउँमा पैसाको सदुपयोगको यो पाइला धेरै सराहनीय हो। तर जहाँ क्रियाशील छ, जहाँ काममा लागेका छन्, जहाँ कि ऊ थकित हुन्छ, पीडित हुन्छ, दुःखमा पर्छन्, त्यस्तो बेलामा त्यसलाई के गर्ने, कसले उद्धार गर्ने, कसले स्याहार गर्ने, कसले उपचार गराउने, कसले स्वदेश फर्काउने जस्ता कुराहरूमा दूतावासको दायित्व हुँदाहुँदै पनि सामाजिक संस्था, सामुदायिक संस्था हाम्रो लागि हात कान नाक जस्तो हो। तपाईहरुकै मुखबाट हामी सुन्छौँ फलानु समस्यामा छ, तपाईहरुले नै हामीले सुनाउनुहुन्छ, तपाईहरु कहिलेकाहीँ हाम्रो सहयोगी हात हाम्रो अगाडि बढाउनुहुन्छ। हाते मले गरेर हामी श्रमिक उद्धारको काम, स्याहारको काम गर्दै आएका हौं। यो संस्थाले राम्रो काम गरेको छ मोरङ सुनसरीमा। नमस्कार सम्पूर्णमा। मोरङ सुनसरी सेवा समाज साउदी अरबको शाखाको यस प्रथम साधारण सभाका प्रमुख अतिथि, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने अतिथिज्यूहरू, तटस्थ समितिका पदाधिकारीहरू तथा सदस्यहरू, साधारण सदस्यज्यूहरू, मेरा व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। मोरङ सुनसरी सेवा समाज सामाजिक सङ्घ संस्था ऐन बमोजिम दर्ता भई नेपाल सरकारद्वारा मान्यता प्राप्त मोरङ सुनसरी सेवा समाज नेपालको 7औं शाखाको रूपमा 1 जनवरी 2020 का दिन गठित मोरङ सुनसरी सेवा समाजको शाखा साउदी अरेबियाको यस ऐतिहासिक प्रथम साधारण सभा आयोजना गर्न पाउँदा मेरो नेतृत्वमा गठित तथा समिति गौरव गर्दछ। स्थापनाको 1 महिना 20 दिनमा प्रथम साधारण सभा गर्नका लागि सफल गराउन सहयोग गर्ने नेपाली राजदूतावास रियाद, मोरङ सुनसरी सेवा समाज केन्द्रीय समिति नेपाल, हाम्रा अग्रजहरू र साधारण सदस्यहरू साथै साउदी अरबमा स्थापित र कार्यरत नेपाली सङ्घ संस्थाप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। संस्थाको आधार स्तम्भ भनेको यस संस्थाको साधारण सदस्यहरू नै हुन् र संस्थालाई चलायमान गराउनका लागि सहयोग गर्ने विभिन्न सामाजिक व्यक्तित्वहरू साथै सामाजिक हामी सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।